यो मुलुकलाई बचाउनको लागि पनि नेपालमा राष्ट्र संस्थालाई स्थापना गरेर नेपाली भएर बाँच्नको लागि एउटै लक्ष्य लिएर नेपाली जनता माझमा र आयोजक नेपाली जनताको आयोजनामा अहिले यस पवित्र कार्यलाई हामीहरूले अगाडि बढाउँछौँ। आदरणीय आम जनतालाई यही 2078 साल असोज 3 गते भोलि दिउँसो 1 बजे संघीयता धरन निरपेक्ष गणतन्त्रात्मक संविधानको खारेजीका लागि 2047 सालको संविधान नेपाल अधिराज्यको संविधान 2047 लागू हुनुपर्छ। जय नेपाल, जय राष्ट्रवाद। जननी जन्मभूमि छ स्वर्गदापी गरिएसी। आजका विशेष व्यक्तित्व संसारकर्मी विज्ञ पत्रकार साथीहरू विभिन्न संघ संस्था दलका मूल आयोजक समितिका विशिष्ट व्यक्तित्वजीहरू उपस्थित महिला सज्जनवृन्द, मैले यो विशेष समारोहमा विशेष कामका लागि नेपाल अधिराज्यको संविधान 2047 सालको पुनस्थापनाका लागि अपिल गर्ने यो जुन हाम्रो साझा अपिल छ, यो साझा अपिल मूल आयोजक समितिको तर्फबाट पढ्ने अवसर पाएकोमा मैले आफूलाई गौरवान्वित र भाग्यमानी सानेको छु। अबको समयमा यो हाम्रो साझा अपिल यहाँ वाचन गर्न गइरहेको छु। नेपाल अधिराज्यको संविधान 2047 पुनस्थापनाका लागि अपिल। देश विदेशमा रहनुभएका हिमाल पहाड तराई मधेसका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सादर अभिवादन नमस्कार। विज्ञ संसारकर्मी तथा पत्रकार साथीहरूका माध्यमबाट नेपाल अधिराज्यको संविधान 2047 पुनस्थापनाका लागि अपिल गरिरहेका छौँ। नेपाल अधिराज्यको 2047 को संविधान राष्ट्र संस्था र नेपाली जनताको सम्मान, वैदिक सनातनी संस्कार तथा सभ्यताको पुण्य तपोभूमि हाम्रो देश नेपाल भौगोलिक, सांस्कृतिक, जैविक विविधताहरू र सुन्दरताले भरिपूर्ण विश्वको एकमात्र हिन्दू अधिराज्य हो। बहुजातीय, बहुभाषिक, प्रजातान्त्रिक, स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, संवैधानिक, राजतन्त्रात्मक अधिराज्य नेपाल प्राय सबै राजनैतिक वादका नाममा प्रयोगशाला बनाइँदै अस्थिर, असफल बनाउने चलखेल, जालझेल र निषेधको भुमरीमा पारिएको इतिहास साँची छ। पछिल्ला 7 दशकमा 7 वटा संविधान जारी भए, 5 पटक राजनैतिक व्यवस्था परिवर्तन भए, 2 वटा संविधान सभा निर्वाचन, 2047 साल यता 26 पटक प्रधानमन्त्रीहरू बने, तर सबै नेपालीलाई राष्ट्रिय एकता र अखण्डताको सूत्रमा आबद्ध गर्न सकेन। संस्कृति, प्रकृति र स्वाधीनताको संरक्षण साथै सम्बोधन हुन सकेन। सुशासन, लोक कल्याणकारी राज्य, दिगो विकास र समुन्नति नारामै सीमित रहे। राजनैतिक अस्थिरता, नागरिकमाथिको ऋणको भार, गरिबी, रोग, भोक, बेरोजगारी, अन्याय र सुरक्षा चुनौती झन्झनै चुलिँदै आएको छ। देशमा पटक पटक भएका राजनैतिक आन्दोलन, कथित माओवादी जनयुद्ध, मधेस आन्दोलन, विदेशी भूमिमा भएको 12 बुँदे सम्झौताले भित्राएको धर्मनिरपेक्षता, संघीयता, गणतन्त्रले राजालाई धोका दिएर राजसत्ताको बहिर्गमन गरियो। नेपाली जनताको अभिमत समेत लिइएन, तर निदेशको राजनीतिक प्रभाव र दबावमा यी सबै कार्यहरू भए गरे। अधुरो, अपुरो र असफल आयाती संविधान 2072 जारी भएको 6 वर्ष पुरा हुँदैछ। यसले मुलुकभित्रका सम्पूर्ण प्रजातान्त्रिक प्रणालीलाई ध्वंसात्मक मार्गमा अग्रसर गराउने वैदेशिक मार्गचित्र बोकेको छ। राजनीतिका नाममा दल र नेतागणले मुलुक लुट्न र बर्बाद गर्न, भाग बण्डा र बाह्य चलखेलको रणमैदान बनाउने नाङ्गो नाच हुनु मुलुकको लागि दुर्भाग्य हो। वेदले अनादिकालदेखि नै मानव समाजलाई वसुधैव कुटुम्बकमको भावना मार्गदर्शन गरेको हुँदा वैदिक विधानलाई नै अनादि संविधान मानिएको छ, जसको आंशिक निरन्तरता हिम्मत खण्ड भारतवर्षका राजा महाराजाहरूले विश्व राम राज्य कालमा नै प्रयोग गर्दै आएका थिए। वेद वा विधान विपरीत भ्रमजाल, पूर्ण दानवी, मायावी वा राक्षसी तन्त्र हावी हुँदै देवभूमि नेपालमा विक्रम सम्वत 2063 पछि 240 वर्षको हाम्रो गौरवशाली शाहवंशीय राजसंस्था, सनातन वैदिक संस्कार र संस्कृति समेत तहस नहस पारिएको जग जाहेर छ। कमजोर अर्थतन्त्र,
मूल्यहीन राजनीति, खलबलेको सामाजिक व्यवस्था, धुलमूल्यको अन्तर्राष्ट्रिय कूटनैतिक तथा छिमेकीहरूसँगको अवस्थाले समेत स्पष्ट पारेका छन्। कथित संसदीय अभ्यासको विकृति र संवैधानिक त्रुटिपूर्ण व्यतिथिका कारण असफल भइसकेको आयाती संविधान 2072ले जनताका भावनालाई समेट्न नसक्ने तथा मुलुकको भविष्य कार्यदिशा तय गर्न नसक्ने प्रमाणित भइसकेको छ। अब निषेधको राजनीतिलाई विश्राम दिने बेला आएको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, साधारणतया राजनैतिक परिवर्तन सुधारका लागि जनमत र जनआन्दोलन नै प्रजातान्त्रिक अभ्यास हुन्। हामी विद्रोह र युद्ध चाहदैनौँ, विगतले पाठ सिकाएको छ। पटक पटक भएका संसदीय निर्वाचनमा प्रदर्शित धन बलले जनबललाई कुठाराघात गर्दै उनै पात्र र प्रवृत्ति, सत्ता र सदनमा पुग्ने प्रवृत्तिले सिङ्गो देशलाई असफल बनाएकोले व्यवस्था नै परिवर्तन गर्नु औचित्यपूर्ण देखिएको छ। नेपालमा समस्याहरू मात्र होइनन्, इतिहास र सम्भावनाहरू पनि छन्। पूर्वजहरूको विरासत कायम राख्दै नेपाल बचाउन र बनाउन गौरवी इतिहास, वीर गोर्खाली, इमान्दार नेपालीको गाथा पुनः एकपटक नेपाली सडक र नेपाली सदनमा अपरिहार्य महसुस भएको छ। सबै राष्ट्रवादी, राजसंस्थावादी, सनातन हिन्दूवादी, देशभक्त नेपालीहरू नेपालको झन्डामुनि एकाकार भए गोलबद्ध हुँदै अपरिहार्य नतिजा उन्मुख भइरहेका छौँ। राष्ट्र निर्माता श्रीपाद बडामहाराज पृथ्वीनारायण शाहको योगदानलाई स्मरण र सम्मान गर्नु हामी सबैको कर्तव्य हो। वर्तमान अवस्थामा सृजना हुँदै गएको विश्व राजनीति, नेपालको भू राजनैतिक अवस्था र आम जनताका भावनालाई समेटेर निर्णय लिने बेला आएको छ। राजा र जनताको सहमतिको नेपाल अधिराज्यको संविधान 2047 पुनस्थापना गर्नु राष्ट्रको प्रमुख आवश्यकता हो, जुन हरेक दृष्टिले साझा, व्यवहारिक, प्रभावकारी तथा मितव्ययी हुने देखिएको छ। अतः तुलनात्मक रूपले राजा र प्रजाबाट सर्वस्वीकार्य र सन्तुलित नेपाल अधिराज्यको संविधान 2047 पुनस्थापना हुनु वाञ्छनीय हुने हाम्रो साझा ठहर रहेको छ। यसका लागि नेपाली बलबुताको सामूहिक प्रयास जरुरी छ। तसर्थ विभिन्न देशभक्त राष्ट्रवादी सङ्घ संस्था र अभियन्ताहरूको पहलमा आम जनतालाई यही 2078 असोज 3 म पुनः पढ्छु। आदरणीय आम जनतालाई यही 2078 असोज 3 भोलि दिउँसो 1 संघीयता धरन निरपेक्ष गणतन्त्रात्मक संविधानको खारेजीका लागि माइती घर मण्डलामा जम्मा भई संवैधानिक राजतन्त्र र प्रजातान्त्रिक सनातन हिन्दू अधिराज्य कायम गर्न शान्तिपूर्ण विरोध र्यालीमा सहभागी हुनुभई ऐक्यबद्धता र सहमति जनाइदिनु हुन सबै राजनैतिक दल, सङ्घ संस्था, व्यावसायिक गुठी, मजदुरहरू तथा किसान र सकल नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा प्रबुद्ध वर्गसँग यो प्रेस विज्ञप्ति मार्फत सादर अपिल गरेका छौँ। साथै उक्त दिन आवश्यक सुरक्षा व्यवस्थाका लागि गृह प्रशासन तथा सुरक्षा निकायहरूलाई यसै अपिलबाट हार्दिक अनुरोध गर्दछौँ। जय हिन्दू अधिराज्य नेपाल, जय देश, जय नरेश। पवित्र कर्म गर्नुहुन्छ उहाँहरूलाई पनि आज आएर यस पवित्र कार्यलाई साथ दिनुभएकोमा पहिला त म हृदयदेखि धन्यवाद दिन चाहन्छु पत्रकार सबैजनालाई। र अहिलेको प्रश्नमा हाम्रो निरन्तर आज मात्रै होइन विगत 14 एउटै लक्ष्य छ, नेपालमा राजसंस्थालाई स्थापना गरेर नेपालीहरू बाँच्ने। किनभने हाम्रो यदि हामीले कर्म गर्न सकेनौँ, यदि हामीले प्रयास गर्न सकेनौँ, यदि नेपालमा राजसंस्थालाई स्थापना गर्न सकेन भने आज 14 प्रमाणित भइसकेको अवस्था छ कि राष्ट्र रहन सक्दैन भनेर। त्यसले गर्दा फेरि यो मुलुकलाई बचाउनको लागि पनि नेपालमा राजसंस्थालाई स्थापना गरेर नेपाली भएर बाँच्नको लागि एउटै लक्ष्य लिएर नेपाली जनता माझमा र आयोजक नेपाली जनताको आयोजनामा अहिले यस पवित्र कार्यलाई हामीहरूले अगाडि बढाएको छौँ। धन्यवाद। कानुनी हिसाबले राजसंस्थालाई विस्थापित गरेको अवस्था छ, तर व्यवहारिक र नेपालीको आत्मा, मन, मुटु र मस्तिष्कमा नेपालको राजसंस्थालाई कसैले पनि विस्थापित गर्न सक्दैन। यो
गर्व सत्य कुरा हो किनभने यो सनातन देखि चलिआएको एउटा पवित्र संस्था भएको कारणले गर्दा फेरि अब जुन हिसाबले विदेशीको इशारामा मैले खोलेर भन्दा फेरि विदेशीको इशारामा नेपालका नेताहरू बिक्री भएको कारणले गर्दा फेरि आज राज संस्थाको अवस्था र नेपालको अवस्था यो हुन पुगेको कारणले गर्दा फेरि अब यो देशको मालिक भनेको नेपाली जनता मात्रै हो। त्यसले गर्दा फेरि नेपाली जनता जागौँ, राजा ल्याउँ, देश र धर्मको रक्षा गरौँ भन्ने हाम्रो जुन मूलभूत अभियान छ त्यसको लागि तपाईँहरूको पनि उत्तिकै दायित्व हुन्छ। किनभने आज तपाईँलाई पत्रकार भनेर भन्दा अगाडि यदि विश्वमा जानुभयो भने तपाईँलाई नेपाली पत्रकार भनेर चिनिन्छ। त्यसले गर्दा फेरि यो राष्ट्रको पहिचान बचाउनको लागि, यो राष्ट्रलाई बचाउनको लागि र विश्वमा पवित्र र सामान्य नेपाली पत्रकार भएर बाँच्नको लागि पनि अब हामीहरूलाई राज संस्थाको जरुरी छ। र राज संस्था त्यतिखेर स्थापना हुन्छ जुन दिन हामीहरू सबैजना सडकमा निस्किन्छौँ, जुन दिन हामीहरूले आफ्ना स्वार्थहरूलाई छेउमा छोडिदिएर निस्वार्थ भावनाले राष्ट्रप्रति समर्पित भएर जब हामीहरू अगाडि बढ्छौँ त्यो दिन राज संस्था चाँडै नै स्थापना हुन्छ भन्ने हामीहरूले त्यो विश्वास राखेका छौँ। धन्यवाद। पत्रकार साथीहरूलाई हार्दिक स्वागत अभिवादन छ। र भोलि चाहिँ यो 1 बजे माइतीगढ मण्डलामा अघि नै भर्खर हाम्रो डाक्टर ठाकुर मोहन श्रेष्ठले प्रेस विज्ञप्ति पढेर सुनाइसक्नु भएको छ। हामी सबै ओमकार परिवार, सबै राष्ट्रवादी, देशभक्त, राजावादी, देशलाई माया गर्ने तमाम नेपालीहरू हामी चाहिँ आफ्नो व्यक्तिगत झन्डा, ब्यानर, हाम्रो संस्थाको परिचय छोडेर हामी नेपाली झन्डा, ओमको झन्डा बोकेर 2047 सालको संविधान, नेपाल अधिराज्यको संविधान 2047 लागू हुनुपर्छ र जुन यो चाहिँ धर्मनिरपेक्ष, सङ्घीयता र गणतन्त्रात्मक संविधान ल्याइएको छ त्यो संविधान खारेज हुनुपर्छ र हाम्रो भन्ने एउटा पवित्र एकमात्र नारा बोकेर हामी सबै धार्मिक सङ्घ संस्थाहरू, यहाँहरूले अहिले अनुहारै देखिरहनु भएको छ, हामी यहाँ सबै छौँ, अब कसको नाम लिने, कसको नाम नलिने, होइन, यहाँले भन्नुभयो जस्तो अब सबै हामी विश्व हिन्दू महासङ्घ, राष्ट्रिय हाम्रो शिवसेना, त्यसै गरिकन सबै देशभक्त नेपाली नागरिकहरू, म कसैको नाम छुट्छ होला त्यस कारणले मैले अन्याय गर्छु होला, त्यसो हुँदाखेरि सबै अब हाम्रो यहाँ अहिले सबै बसिरहनु भएको छ, आदरणीय कलाकार दाईहरू हुनुहुन्छ, हाम्रो श्रीकृष्ण प्रणामी सेवा समिति, त्यस्तै गरी पत्रकार साथीहरू, यहाँहरू सबैको, त्यसै गरी हाम्रो चाहिँ 2047 संविधान पुनर्स्थापना गरौँ भन्ने हाम्रो यत्रो यो पत्रकारहरूको अगाडि हाम्रो सम्मेलनै भइरहेको छ, हाम्रो ब्यानरै यही छ पुनर्स्थापना समिति, त्यसै गरी सबैलाई म आमन्त्रण पनि गर्न चाहन्छु र हामी सबैको नै यो एउटा सामूहिक हो, यो कुनै एकजनाको, कुनै संस्थाको, कुनै व्यक्तिको, कुनै पार्टीको होइन, यो 2047 संविधान लागू गरौँ भन्ने र यो मुलुकलाई सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रबाट मुक्त गरेर समुन्नत, सुखी नेपाली र नेपालको परिकल्पना गर्ने तमाम देशभक्त नेपालीहरूको यो कार्यक्रम हो। त्यस कारणले यो पत्रकार सम्मेलन मार्फत म सम्पूर्ण देश विदेशबाट छरिएर रहेका नेपालीहरूको पनि हामीले सहानुभूति प्राप्त गरेका छौँ, उहाँहरू लगायत उहाँहरूको सहानुभूति लिँदै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबै आमा बुवाहरू, सबै पेसाकर्मीहरू, सबै कलाकारहरू, सबै पत्रकारहरू, सम्पूर्ण तमाम देशभक्त नेपालीहरू एकजुट भएर भोलिको यो चाहिँ माइतीगढ मण्डलामा 1 बजे उपस्थित भएर यो देशलाई बचाउनका निम्ति आह्वान गर्न चाहन्छु र महत्त्वपूर्ण प्रश्न राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।